नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म पुष्पा पोखरेल। म विनिता केसी। सुरुमा अहिलेसम्मका मुख्य समाचार। परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा भारतले नेपाली भूमि मिचेको बारे संसदमा जानकारी। राष्ट्रिय हितलाई ध्यानमा राखेर कूटनीतिक पहल मार्फत समाधान खोजिने प्रतिबद्धता। भारतले नेपाली सीमा अतिक्रमण गर्नु सामान्य विषय नभएको नेकपाका अध्यक्ष दाहालको टिप्पणी। पूर्व शासकको गल्तीले अहिलेको पुस्ताले पीडा भोग्नु परेको गृहमन्त्री थापाको भनाई। नेपाली भूमि अतिक्रमण भएकोमा सरकारले वक्तव्य मात्रै जारी गरेको भन्दै कङ्ग्रेसद्वारा सरकारको आलोचना। गम्भीर कूटनीतिक पहल लिन सभापति देउबाको आग्रह। लकडाउनको आज 49औं दिन पुग्यो। सरकारले अत्यावश्यक सहित 42 उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेसँगै सडकमा सवारीको चाप। कोरोना महामारीले पर्यटन क्षेत्रमा लाखौं रोजगारी गुम्दै। राज्यले विशेष कार्यक्रम नल्याए करोडौं लगानी डुब्ने खतरा। विश्वभर कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 41,79,000 नाग्यो। 2,83,000 भन्दा बढीको मृत्यु, 14,90,000 निको भएर घर फर्किए। र जर्मन फुटबल क्लब डाइनामो ड्रेसडेनका 2 खेलाडीमा कोरोना संक्रमण। सबै खेलाडी र प्रशिक्षक सहित कर्मचारीलाई 2 हप्ताका लागि आइसोलेसनमा राखियो। अब समाचार विस्तारमा। सरकारले राष्ट्रिय हितलाई सर्वोपरि राख्दै कूटनीतिक पहलबाट भारतसँगको सीमा समस्याको समाधान निकाल्ने प्रतिबद्धता जनाएको छ। आइतबारको प्रतिनिधि सभा बैठकमा समसामयिक विषयमा सदनलाई जानकारी गराउँदै परराष्ट्र मन्त्री प्रदीप गेवालीले नेपालको सार्वभौम सत्ता, राष्ट्रियता, स्वाभिमानता, भौगोलिक अखण्डता र राष्ट्रिय हितको रक्षाका निम्ति दृढतापूर्वक अघि बढ्ने बताउनु भएको। उहाँले नेपालको पश्चिमी सीमामा महाकाली, लिपुलेक र कालापानीसम्मको भूभाग नेपालको हो भनेर कूटनीतिक पहलहरू भइरहेको पनि जानकारी दिनुभयो। समेत रहेको लिपुलेखलाई दुई देशले अन्तर्राष्ट्रिय व्यापार मार्ग बनाउने गरी त्यो सहमति भइसकेपछि त्यति बेलै सरकारले डिप्लोमेटिक नोट मार्फत त्यसप्रतिको आफ्नो असहमति जारी गरेको हो। उहाँले भारतले लिपुलेकमा बाटो निर्माण गरेको सम्बन्धमा सरकार जानकार रहेको र समस्या समाधानका लागि पटक पटक प्रयास गरेको, वार्ताको लागि मिति र प्रस्थान गरेको, राजनीतिक तथा प्रशासनिक विभिन्न तहमा कुराकानी हुँदै आएको पनि स्पष्ट पार्नुभयो। परराष्ट्र मन्त्री गेवालीले नेपाली भूमि मिचेर बनाइएको बाटोका सम्बन्धमा शनिबार नै नेपाल सरकारले धारणा सार्वजनिक गरेको र भारतीय विदेश मन्त्रालयका प्रवक्ताबाट कोरोनाको समस्या सकिएपछि वार्तामा बस्न तयार रहेको बताउनु भयो। गत शुक्रबार भारतले नेपालको भूमि मिचेर दार्चुलाको लिपुलेक हुँदै तिब्बतको मानसरोवर जोड्ने सडकको उद्घाटन गरेको थियो। त्यो सँगै सीमा विवाद फेरि तहमा आएको छ। यसअघि भारतले सन् 2019 मा पनि नेपाली भूभाग मिचेर आफ्नो राजनीतिक नक्सा सार्वजनिक गरेको थियो। नेपाली भूभाग प्रयोग गरी भारतले तिब्बती मानसरोवरसम्म पुग्ने बाटो निर्माण गरेको सम्बन्धमा सांसदहरूले सरकारको तयारीको बारे जानकारी मागेका छन्। आइतबारको प्रतिनिधि सभा बैठकमा सरकारका तर्फबाट परराष्ट्र मन्त्री प्रदीप गेवालीले सीमा विवाद सुल्झाउन कूटनीतिक पहल भइरहेको जानकारी गराएपछि सांसदहरूले मन्त्रीलाई प्रति प्रश्न गरेका हुन्। नेपाली भूमिमा भारतले अतिक्रमण गरेकोमा सम्पूर्ण नेपाली जनताको तर्फबाट त्यसको निन्दा गर्न चाहन्छु, भत्सना गर्न चाहन्छु। त्यो अन्तर्राष्ट्रिय कानुनको विरुद्ध छ, असल छिमेकी नीतिको विरुद्ध छ र त्यो आजको सभ्य समाजको विरुद्ध छ। त्यसकारण त्यो काम तुरन्त बन्द होस् र त्यहाँबाट भारतीय सेना फिर्ता होस् भन्ने म माग गर्न चाहन्छु र त्यो भारतीय सेना फिर्ता गर्नेतर्फ नेपाल सरकारले के गरिरहेको छ म त्यो प्रश्न गर्न चाहन्छु। र दोस्रो, भारतले आफ्नो भूमि नभएको ठाउँमा नक्सा प्रकाशित गर्ने अनि नेपालको आफ्नो भूमि राखेर नेपालको नक्सा प्रकाशित गर्न नेपाल सरकारलाई के गाह्रो भइरहेको छ त्यो गाह्रो यहाँ आओस्। यो सम्मानित सदनले त्यो गाह्रो फुकाउनलाई अग्रसरता लिन्छ भन्ने मलाई विश्वास छ। यो उद्घाटन आज उद्घाटन मात्रै भएको हो, कहिलेदेखि बन्न सुरु भयो यो सूचना यो सरकारसित थियो कि थिएन, यो सरकारले के नोट पठाएको छ, के लेखेको छ, यसको जानकारी अहिले चाहियो।
यी जग्गाहरूमा हाम्रो कहीँ उपस्थिति छ कि छैन, त्यसबेला चाहिँ सरकारको एउटा अफिसर चाहिँ नक्साहरू लिएर ब्रिफ गर्न आएको थियो। ती बस्तीहरूको सम्बन्ध भारत सरकारसँग छ। भारत र नेपालको बीचमा 90% बोर्डरको डिमार्केसन भइसकेको छ, केही बाँकी छ। त्यो समस्या अहिलेसम्म किन समाधान भइराखेको छैन? सांसदहरूले सरकारले तत्काल भारतसँगको सीमा समस्या समाधान गर्न पनि आग्रह गरे। भारतले अतिक्रमण गरेको नेपाली भूमि फिर्ता ल्याउन प्रतिनिधि सभामा संकल्प प्रस्ताव दर्ता भएको छ। सत्तारूढ नेकपाका प्रतिनिधि सभाका 6 जना सांसदले भारतले कब्जा गरेको नेपालको कालापानी, लिम्पियाधुरा र लिपुलेक क्षेत्रलाई फिर्ता ल्याएर त्यहाँ नेपालको राजनीतिक र प्रशासनिक उपस्थिति गराउन भन्दै संकल्प प्रस्ताव दर्ता गराएका हुन्। भारतले दार्चुलाको लिपुलेक स्थित नेपाली भूमिमा सडक निर्माण गरेको विषयमा बहस तथा विरोध भइरहेको बेला नेकपाका 6 जना सांसदले आइतबार उक्त संकल्प प्रस्ताव दर्ता गराएका हुन्। नेकपाका सांसदहरू गणेश सिंह ठकुन्ना, दीपक प्रकाश भट्ट, गणेश कुमार पहाडी, रामकुमारी झाँक्री, जीवनराम श्रेष्ठ र यज्ञ बहादुर बोगटीले उक्त संकल्प प्रस्ताव दर्ता गराउनु भएको हो। दार्चुला जिल्लाको लिम्पियाधुरा, लिपुलेक र कालापानी क्षेत्रको सम्पूर्ण भूभाग मिचेको र बेखबर रहेको ऐतिहासिक घटनामा तथ्यहरू विभिन्न किसिमले अगाडि ल्याउन सरकारबाटलाई आग्रह गरेका छन्। संसदमा यसअघि नेकपाकै सांसद खगराज अधिकारीले पनि संकल्प प्रस्ताव दर्ता गराउनु भएको थियो। उक्त प्रस्ताव कार्यसूचीमा चढेर पनि छलफलमा जान सकेको छैन। सरकारले अनिच्छा देखाएकै कारण उक्त प्रस्तावमा छलफल हुन नसकेको सांसदहरूले बताउँदै आएका छन्। नेकपाका कार्यकारी अध्यक्ष पुष्पकमल दाहालले भारतले नेपालको सीमा अतिक्रमण गरेको विषयमा सरकारले अपनाउने कूटनीतिक पहल ठीक हुनुपर्ने बताउनु भएको छ। संसदको राज्य व्यवस्था तथा सुशासन समितिको आइतबारको बैठकमा अध्यक्ष दाहालले सरकारले दिने वक्तव्य नीतिगत, सैद्धान्तिक र भावनात्मक रूपमा ठीक भएको तर एक्सनमा पनि ठीक तरिकाले हुनुपर्ने उल्लेख गर्नुभयो। समितिका सदस्यहरूले सरकारले भारतलाई चिठी मात्रै पठाउने तर एक्सन गर्न नसक्ने स्थिति रहेको बताएपछि अध्यक्ष दाहालले उक्त कुरामा आफू सहमत भएको बताउनु भएको छ। दिने भनेको वक्तव्य पनि मैले हेरे त्यो प्रोटेस्ट लेटर नीतिगत रूपमा, सैद्धान्तिक रूपमा, भावनाको रूपमा पनि ठीक लेटर नै छ। त्यो लेटरमा चाहिँ चीजहरू जो ओरिएन्टेसन दिइएको छ त्यो ओरिएन्टेसन बेठिक छैन भन्ने नै मलाई लाग्छ। उहाँले लिपुलेक लगायत सीमा विवाद भएका अन्य स्थानका विषयमा भारत र चीन दुवै देशसँग छलफल गरिएको समेत बताउनुभयो। दाहालले भारत र चीनले लिपुलेकको विषयमा गरेका सम्झौतापछि सो समस्या भारतसँगको मात्र नभई त्रिदेशीय समस्या भएको बताउनु भएको छ। उहाँले उक्त विषयलाई अहिले नै अन्तर्राष्ट्रिय अदालतमा लैजाने विषयमा भने एकपटक सोच्नुपर्ने उल्लेख गर्नुभयो। दाहालले भारतले नेपालको सीमा मिचेको विषय सामान्य नभएको र भारतले पटक पटक नक्सा प्रकाशित गर्दा लिपुलेक, लिम्पियाधुरा आफ्नो नक्सामा पारेको विषयलाई समेत हिसाब गर्नुपर्ने बताउनुभयो। उहाँले गत वर्ष नै सरकारले सर्वदलीय र सर्वपक्षीय बैठक आह्वान गरी राष्ट्रिय सहमतिको वातावरण निर्माण गर्ने काम गरेको र त्यसबाट सरकार र प्रधानमन्त्रीलाई निकै ठूलो तागत दिएको भए पनि ठोस रूपमा काम अगाडि बढ्न नसकेको बताउनु भएको छ। गृहमन्त्री रामबहादुर थापाले पहिलेका शासकहरूले गरेका गल्तीका कारण अहिलेको पुस्ताले पीडा भोग्नु परेको बताउनु भएको छ। भारतले नेपाली भूमि हुँदै तिब्बत जोड्ने सडक मार्ग बनाएको विषयमा आइतबार संसदको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा सांसदहरूको प्रश्नको जवाफ दिँदै गृहमन्त्री थापाले उक्त कुरा बताउनु भएको हो। उहाँले पूर्व शासकहरूले नेपालका सीमामा भारतीय सुरक्षा चौकी स्थापना गर्ने अनुमति दिनु गम्भीर ऐतिहासिक भूल भएको पनि उल्लेख गर्नुभयो। गृहमन्त्री थापाले भारतले चीनबाट बस्नका लागि नेपालको सीमामा सेना राख्ने अनुमति माग्दा तत्कालीन शासकहरूले अनुमति दिएर गम्भीर गल्ती गरेको पनि बताउनुभयो। गल्ती भनेको चाहिँ नेपालका सीमाहरूमा भारतीय सेनालाई भारतीय सुरक्षा चौकीहरू स्थापित गर्ने अनुमति दिनु नै एउटा ठुलो चाहिँ एउटा गम्भीर चाहिँ ऐतिहासिक भूल चाहिँ गरेको थियो
उनीहरूले गरेका थिए र त्यसैको चाहिँ परिणाम चाहिँ आज हामी भोग्दैछौँ। उहाँले भारतले लिम्पियाधुरा, लिपुलेक, कालापानी क्षेत्रमा सडक मात्र नभएर अन्य प्रशासनिक संरचनाहरू पनि बनाएको बताउनु भएको हो। ती कुराहरू सरकारको जानकारीमा भएको उल्लेख गर्दै गृहमन्त्री थापाले कूटनीतिक पहलबाट समस्याको समाधान निकाल्नेतर्फ सरकार लागि परेको बताउनु भयो। गृहमन्त्री थापाले कूटनीतिक वार्ताबाट त्यसको समाधान नभए उक्त विषयलाई अन्तर्राष्ट्रियकरण गर्ने विषयमा समेत सोच्न सकिने बताउनु भयो। उहाँले भारतले चीनसँग सहमति गरेर नेपाली भूमि हुँदै व्यापारिक नाका खोलेकाले नेपालको चीनसँग पनि यस विषयमा कुरा गर्नुपर्ने उल्लेख गर्नुभयो। समितिले भारतले नेपाली भूमि मिचेर सडक निर्माण गरेको प्रति खेद व्यक्त गर्दै भर्त्सना समेत गरेको छ। संसदको प्रमुख प्रतिपक्षी कांग्रेसले नेपाली भूमि अतिक्रमण गरी भारतले तिब्बतको मानसरोवर जोड्न सडक बनाएको विषयमा सरकारले वक्तव्य मात्रै निकालेको र कुनै कूटनीतिक पहल कदमी नलिएको भन्दै आलोचना गरेको छ। कांग्रेस सभापति शेरबहादुर देउवाले आइतबार एक विज्ञप्ति जारी गर्दै लिपुलेक, लिम्पियाधुरा र कालापानी लगायतका भूभाग नेपालको भएको र सरकार या प्रतिपक्षी जहाँ रहँदा पनि कांग्रेसले यी भूभागबारे सदैव प्रष्ट धारणा राख्दै आएको उल्लेख गर्नु भएको छ। देउवाले विज्ञप्तिमा सन् 2015 को मेमा भारत र चीनका प्रधानमन्त्रीले लिपुलेकबारे बेजिङमा सहमति गरेपछि तत्कालीन कांग्रेस सभापति सुशील कोइराला नेतृत्वको सरकारले दुवै देशका सरकारलाई पोस्टेड नोट पठाएर गम्भीर असहमति प्रकट गरेको स्मरण गराउनु भएको छ। देउवाले विज्ञप्तिमा वर्तमान सरकारले उच्च स्तरीय कूटनीतिक पहल प्रारम्भ नगरेर गम्भीर विषयमा वक्तव्य मात्रै जारी गरेको उल्लेख गर्नु भएको छ। सभापति देउवाले प्रमुख प्रतिपक्षी दलको नेताको हैसियतले सरकारलाई कूटनीतिक र राजनीतिक रूपमा उच्च पहल कदमी गर्न सार्वजनिक अपील समेत गर्नु भएको छ। उहाँले राष्ट्रियताको प्रश्नमा नेपाली कांग्रेस सरकारको साथमा रहेको समेत विज्ञप्तिमा उल्लेख गर्नु भएको छ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतले नेपाली भूमिमा सडक बनाएको विषयमा छलफल गर्न बसेको संसदको अन्तर्राष्ट्रिय सम्बन्ध समितिको बैठक बिना निष्कर्ष टुङ्गिएको छ। आइतबार परराष्ट्र मन्त्री प्रदीप गेवाली सहित छलफलका लागि बोलाइएको बैठकमा समितिले कुनै पनि निर्णय नगरेपछि विवाद भएको हो। सांसदहरूले निर्णय नगरी बैठक स्थगित गरिएको र आगामी बैठकका विषयमा समेत स्पष्ट जानकारी नभएको भन्दै प्रश्न गरेका थिए। परराष्ट्र मन्त्री गेवालीले बैठकमा उठेका विषयमा जवाफ दिए पनि कुनै निर्णय वा निर्देशन नगरी आगामी बैठक अनिश्चित भएपछि सांसदहरूले बैठकको मिति तोक्नुपर्ने भन्दै अडान लिएका थिए। सांसद भीम रावलले देशको स्वाधीनतामाथि हस्तक्षेप भए पनि समितिले बैठकको मिति तय गर्न नसक्नु दुःखद भएको बताउनुभयो। अनि चाहिँ समय के को लागि हो त? सरकार के को लागि? देश के को लागि? मान्यज्यू यो भन्न मिल्दैन। मलाई मेरो कुरा मत भन्न दिनुस्। त्यसकारण या त यहाँ अहिले बोल्नुपर्छ, यहाँ बोल्न पाउनुपर्छ, होइन भने अहिले बैठकको समय निर्धारण हुनुपर्छ। बैठकमा समितिकी सभापति पवित्रा निरौला खरेलले अर्को बैठकको मिति तोक्न नसक्ने बताएपछि सांसद रावल र मन्त्री गेवाली बीच चर्काचर्की भएको थियो। मान्यज्यू मन्त्रीज्यूलाई अगाडि नै समय मन्त्रीज्यूले समय तोक्नै पर्छ, समय दिनै पर्छ। बैठकमा परराष्ट्र मन्त्री गेवालीले भारतले दार्चुलाको लिपुलेक हुँदै तिब्बतको मानसरोवर जोड्ने सडक निर्माणका लागि 19 किलोमिटर नेपाली भूमि अतिक्रमण गरेको जानकारी गराउनु भएको थियो। सार्वजनिक गर्न अगाडि त्यसले पूरा गर्नुपर्ने केही प्राविधिक कामहरू हुन्छन्, जुन प्राविधिक कामहरूलाई हामीले चाहिँ सम्पन्न गरेर उपयुक्त समयमा त्यसलाई चाहिँ नक्सा सार्वजनिक गरिनेछ। अन्तिममा समितिकी सभापति निरौलाले परराष्ट्र मन्त्री अन्य बैठकमा पनि समय दिएका कारण समय तत्काल तोक्न नसकिएको भन्दै जुनसुकै अवस्थामा पनि सोमबार बिहान बैठक बस्ने बताउनुभयो।
कालापानी क्षेत्रमा भारतले नेपाली भूमि अतिक्रमण गरेको विषयमा सरकार लाचार भएको आरोप लगाएको छ। लिपुलेकबाट मानसरोवर जाने पक्की सडक भारतले खुलेआम बनाउँदा पनि सरकारले तथ्य लुकाएको नेपाली कांग्रेसले आरोप लगाएको हो। आफ्नो भूमि मिचिएको सम्बन्धमा सरकार गम्भीर नहुँदा भारतले एकतर्फी गरेको नेपाली कांग्रेसका सहमहामन्त्री एवं पूर्व परराष्ट्र मन्त्री डाक्टर प्रकाश शरण महतले बताउनुभयो। मिचिएको भूमि नेपालकै भएको भन्दै कूटनीतिक पहल नगर्नु सरकारको कमजोरी भएको उहाँले बताउनुभयो। यो गम्भीर विषय हो र यो सबभन्दा अहिले जुन सरकार छ उहाँहरू यो विषयमा कति पनि गम्भीर हुनुहुन्न। यो पहिला नक्सा प्रकरणमै यो देशव्यापी विषय हो, त्यसबेला साथ दिनु भएन, कूटनैतिक वार्ता गर्छु भन्नुभयो, त्यसमा चाहिँ गम्भीर पहल गर्नु भएन र मलाई लाग्दछ यो सरकारले यो जुन कालापानी लिपुलेक जुन प्रमाणिक रूपमा नेपालको भूमि हो यो विषयलाई नेपाल सरकारले गम्भीरताका साथ नलिएको हुनाले पनि भारतीय नेतृत्वलाई के लाग्यो हुन सक्छ भने नेपालले यो विषयलाई त्यति गम्भीर रूपमा लिएको छैन। त्यसो हुनाले हामीले त्यसमा संरचना बनाइरहँदा बाटो बनाइरहँदा केही फरक पर्दैन। पहिला चीन र भारतको पनि पहिला समझदारी बनिसकेको छ, त्यसलाई चाहिँ उहाँले जुन निरन्तरता दिइराख्नु भएको छ त्यसको कारण के हो भने यो सरकारले विषयलाई गम्भीरताका साथ उठाएको छैन र उठाउने त्यो खाले चाहिँ तयारी पनि यो सरकारको देखिँदैन। त्यसले गर्दा यो समस्या चाहिँ बलिएको। सरकारले आर्थिक वर्ष 2077-78 को बजेट कोरोना भाइरस महामारीबाट सिर्जना भएका बहुपक्षीय समस्या समाधानका साथै स्वास्थ्यको पूर्वाधार विकासमा केन्द्रित गर्नुपर्ने भएको छ। आइतबार अर्थमन्त्री डाक्टर युवराज खतिवड़ाले संघीय संसदको दुवै सदनमा आर्थिक वर्ष 2077-78 को लागि विनियोजित विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धी प्रस्ताव प्रस्तुत गर्दै उक्त जानकारी दिनुभएको। उहाँले कोरोना रोगको संक्रमण जोखिम न्यूनीकरणका लागि सरकारले चालेका कदमबाट शिथिल भएको आर्थिक गतिविधिलाई नयाँ विश्वास र जागरणका साथ क्रियाशील बनाउने गतिविधिलाई प्राथमिकता दिने उल्लेख गर्नुभयो। नागरिकको जीवन रक्षाका लागि गुणस्तरीय स्वास्थ्य सेवाका पूर्वाधारको विकासलाई विशेष प्राथमिकतामा राखिनुका साथै विभिन्न किसिमका विपदको समयमा भएका हानि नोक्सानीहरूलाई अगाडि बढाउनु पर्ने पनि बताउनुभयो। समावेश हुने बजेट तथा कार्यक्रमका सिद्धान्त र प्राथमिकता पेश गर्न पाउँदा गौरवको अनुभूति गरेको छु। विश्वव्यापी महामारीको रूपमा फैलिएको कोरोना रोगको संक्रमण रोक्ने र अर्थतन्त्रलाई चलायमान बनाइराख्ने चुनौतीहरूको एकै पटक सामना गर्नुपर्ने कठिन परिस्थितिका बीच आगामी आर्थिक वर्षको विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता प्रस्तुत गरिरहँदा मैले गहन जिम्मेवारी बोध गरेको छु। यी चुनौतीहरूलाई सम्बोधन गर्दै अब 2077-78 का लागि विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकता सम्बन्धमा कर प्रस्ताव बाहेक माथि छलफल गरियोस् भनी प्रस्ताव गर्दछु। अर्थमन्त्री खतिवड़ाले सरकारले रोजगारी सृजना गर्नका लागि कृषि तथा साना घरेलु र सेवा क्षेत्रका कार्यक्रमलाई विशेष प्राथमिकता दिने उल्लेख गर्नुभयो। सरकारले कोरोना प्रभावित क्षेत्रको पुनर्स्थान, आन्तरिक पर्यटन प्रवर्धन, हवाई पूर्वाधार निर्माण लगायतलाई प्राथमिकतामा राख्ने र अत्यावश्यक बाहेकका आयोजना बजेटमा खर्च नगर्ने रणनीति लिने मन्त्री खतिवड़ाले बताउनुभयो। नेपालमा अहिलेसम्म पीसीआर र आरडीटी दुवै विधिबाट गरी 73,400 जना भन्दा बढीको कोरोना भाइरसको नमुना परीक्षण भएको छ। आइतबार स्वास्थ्य तथा जनसंख्या मन्त्रालयमा आयोजित नियमित पत्रकार सम्मेलनमा मन्त्रालयका प्रवक्ता डाक्टर विकास देवकोटाले उक्त जानकारी दिनुभएको हो। देवकोटाका अनुसार स्वाब परीक्षण पीसीआर विधिबाट 16,898 जनाको कोरोना परीक्षण भएको छ। त्यसैगरी र्यापिड डायग्नोस्टिक आरडीटी विधिबाट 56,550 जनाको परीक्षण भएको हो। पछिल्लो 24 घण्टामा 1,316 जनाको परीक्षण भएकोमा उनीहरू कसैमा पनि संक्रमण नदेखिएको प्रवक्ता देवकोटाले बताउनुभयो। अहिलेसम्म नेपालमा संक्रमितको संख्या 110 पुगेको छ, जसमा 78 पुरुष र 32 जना महिला रहेका छन्। तीमध्ये 33 जना उपचारपछि निको भएर घर फर्किसकेका छन्। संक्रमित 77 जनाको विभिन्न अस्पतालमा उपचार भइरहेको छ।
110 हो, जसमध्ये 78 जना पुरुष र 32 जना महिलाहरू रहनुभएको छ। उहाँहरूमध्ये 31 जना निको भई घर फर्किसक्नु भएको छ भने हाल वीरगञ्जमा 27, विराटनगरमा 21, रूपन्देहीमा 6, नेपालगञ्जमा 24, भरतपुरमा 1 गरी जम्मा 79 रहेको छ। मन्त्रालयका अनुसार अहिले देशभरि गरेर 13,625 जना क्वारेन्टाइनमा रहेका छन्। यसैगरी काठमाडौँमा 3 र बाहिर 161 गरी 164 जना आइसोलेसनमा उपचाररत रहेका छन्। देशभर लकडाउन भएको आइतबार 39औं दिन पुगेको छ। सरकारले गत शुक्रबारदेखि अत्यावश्यकीय सहित 42 वटा उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेपछि उपत्यकामा सवारी साधनको चाप बढ्न थालेको छ। यो सँगै उपत्यकामा सञ्चालन हुने सवारी साधनमा समेत टाइम कार्ड लागू गरिएको छ। 1.5 महिनाको लामो लकडाउनका कारण काठमाडौँ उपत्यकाका सडकहरू सुनसान रहँदै आएको थियो। तर सरकारले उद्योग, कल कारखाना, वाणिज्य तथा सरकारी कार्यालयहरू खोल्ने निर्णय गरेसँगै उपत्यकामा सवारी साधनको चाप बढेको छ। सरकारले शर्तसहित छुट दिएका विभिन्न क्षेत्रका उद्योग खोल्नका लागि टाइम कार्ड प्रयोगमा ल्याएको हो। उद्योग, कल कारखाना, ब्याङ्किङ तथा वित्तीय संस्था लगायत सरकारी कार्यालय आइतबारबाट खुलेको छ। रोजगारीका क्षेत्रहरू खुलेपछि कर्मचारी आफ्नो काममा फर्किन थालेका छन्। रोजगारीका क्षेत्रमा जाने सवारी साधनका लागि सरकारले टाइम कार्डको आधारमा समय छुट्याएको छ। अहिले जुन सडकमा गाडीहरू देखा परेका छन् ती गाडीहरूलाई जुन रूपमा चाहिँ चलिरहेको त्यसलाई अलिकति व्यवस्थित गर्नको लागि हामीले टाइमिङ सिस्टम चाहिँ सुरु गरेका छौँ र त्यो बमोजिम उपत्यकामा छिर्ने मालवाहक निर्माण सामग्री बोकेका मालवाहक ट्रिपर ट्रकहरूलाई राति 8 बजे भन्दा पछाडि र बिहान 6 बजे भन्दा अगाडि मात्रै आवाजावत गर्न दिने भन्ने एउटा निर्णय त्यो भएको छ। लामो समयसम्म घरमा थुनिएर बसेका आम नागरिकहरू काममा फर्कन थालेका हुन्। आम नागरिकहरू काममा जान थालेपछि उपत्यकाका सडकमा सवारी साधनको चाप बढेको हो। सवारी साधनको चाप बढेसँगै कोरोना भाइरस संक्रमण बढ्न सक्ने चिन्ता आम नागरिकमा छ। तपाईको सामाजिक दूरी कायम नहुँदाको बखतमा यो त अब मान्छे बाहिर निक्ल्यो भने त अझै बढ्ने चान्स छ। यो त लकडाउनै हुँदा राम्रो हो, रोग नफैलिनको लागि त। अब हिसाबले चाहिँ अब लकडाउनबाट चाहिँ अलिकति अब शोषित हुनुपर्ने हो होइन। अब सबैले चाहिँ अब धेरैसम्म लकडाउन हुँदाखेरि अब आफ्नो जिउ धाम्नलाई अलिक मुस्किल हुन्छ होइन। अब यो कहाँ जानु एक हिसाबले त धेरै समयसम्म लकडाउन गर्दाखेरि राम्रो हुन्छ। अहिले अलिकति धेरै गाडी गुडिरहेछ, मान्छेको धेरै आवाज छ, अलिकति त्यसले गर्दा के प्रभाव पर्छ कि। उपत्यकामा सवारी साधन गुड्न दिनका लागि सरकारले टाइम कार्ड प्रयोगमा ल्याएको छ। टाइम कार्डको आधारमा गाडी गुड्न दिएको छ। माउन्टेन टेलिभिजनका लागि क्यामेरामा केशवराज श्रेष्ठका साथमा रामनिवास यादव, काठमाडौँ। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। आइतबार कञ्चनपुर लगायत देशका विभिन्न भागमा चट्याङ र हावाहुरी सहितको वर्षा भएको छ। हावाहुरीले कञ्चनपुरमा ठूलो क्षति भएको छ। जिल्लाका थुप्रै ठाउँहरूमा घरका छाना तथा रुखहरू ढल्नुका साथै बिजुलीका पोल समेत ढलेका छन्। कोरोना संकटका कारण देशमा लकडाउन छ। अधिकांश दैनिक कामकाज ठप्प हुँदा मानिसहरू घरभित्रै बस्न बाध्य छन्। यस्तोमा दिनभरि काम गरेर बेलुकाको गुजारा वा जो गर्ने वर्गको दैनिकी निकै कष्टकर बनेको छ। अप्ठ्यारोमा परेको यो बेलाका लागि भनेर सरकारले राहतका कार्यक्रम घोषणा गरेको छ। तर त्यो राहत तिनीहरूसम्म पुग्न नसकेको कुरामा आम सर्वसाधारण ढुक्क छन्। 1.5 महिना लामो लकडाउनले मानिसहरू घरभित्र थुनिएपछि उनीहरूले कामकाज गर्न पाएका छैनन्। उद्योग धन्दा, बन्द व्यापार, बजार लगायत सबै क्षेत्र ठप्प हुँदा उनीहरूको दैनिकी निकै कष्टकर बनेको छ। कतिसम्म भने विपन्न वर्ग त कामकाज गर्न नपाउँदा 2 छाक खान नसक्ने अवस्थामा पुगेका छन्। लकडाउनका कारण अप्ठ्यारोमा परेका
नागरिकको लागि भनेर राज्यले राहत प्याकेजको घोषणा गरेको छ। तर जसका लागि भनेर सरकारले राहत प्याकेज घोषणा गरेको हो उनीहरूले नै राहत नपाएको गुनासो गरेका छन्। उपभोक्ता अधिकार कर्मी पनि अहिले आम उपभोक्ता असाध्यै मर्कामा परेको बताउँछन्। सरकार कसरी चल्छ अथवा जनप्रतिनिधिले कार्यशैली उनीहरूको कस्तो छ भन्दा पनि उनीहरूको कारणले आम उपभोक्ताहरू अहिले असाध्यै मर्कामा परेको छ। यो अवस्थामा हाम्रा तीन तहका सरकारहरू तिनै तहका जनप्रतिनिधिहरू कुन ठाउँमा छ कुन डुलोमा छ अहिलेसम्म थाहा छैन। यो तीन तहको सरकार साँच्चै भन्ने हो भने आम नागरिकको लागि अहिले गाँडो साबित हुँदैछ। लकडाउनको कारण अप्ठ्यारो अवस्थामा परेर सरकारको मुख ताकिरहेका नागरिकले सरकारले राहत कार्यक्रम घोषणा गर्दा समेत राहत पाएका छैनन्। अहिले आम नागरिकले राहत नपाउनुमा राजनीतिक गुटबन्दी पनि एउटा कारण रहेको पूर्व प्रशासक बताउँछन्। शहरमा टोल विकास समिति र ग्रामीण क्षेत्रमा सामुदायिक संस्थाहरूलाई परिचालन गरेमा प्रत्येक व्यक्ति कहाँ राहत पुर्याउन सक्ने उहाँको भनाइ छ। राजनीतिक गुटबन्दीको कारणले पनि यो राहतलाई प्रभावित पारेको कुराहरू आएको छ र केही ठाउँमा चाहिँ गुणस्तरहीन सामानहरू सप्लाई गरेको कारणले पनि विवादमा आएको छ। दुईटा उपायहरू हामीसँग छ। शहरी क्षेत्रमा हामीसँग टोल विकास समितिहरू छ र ग्रामीण क्षेत्रमा हामीसँग चाहिँ खास गरेर सामुदायिक संस्थाहरू छन्। यी संस्थाहरूलाई परिचालन गर्न सक्यो भने एक एक व्यक्तिका पुग्ने एउटा माध्यम चाहिँ नगरपालिकाले पनि र गाउँपालिकाले पनि प्राप्त गर्न सक्छ। विपदको समयमा अप्ठ्यारोमा परेका नागरिकलाई सहयोग गर्नु राज्यको दायित्व हो। यस्तोमा घोषणा गरेको राहत समेत लक्षित समुदायसम्म नपुगेको अवस्थामा त्यसको अनुगमन गरेर राज्य भएको अनुभूति देखाउनु जरुरी देखिन्छ। माउन्टेन टेलिभिजनका लागि सामाजिक ब्युरोको साथमा प्रकाश जोशीको रिपोर्ट। दर्शकवृन्द, नेपाल र भारत असल छिमेकी हुन्। यी दुई देश बीचमा रोटी र बेटीको सम्बन्ध पनि रहँदै आएको छ। तर नेपाल र भारत बीच सदियौंदेखि सीमा विवादको समस्या पनि पटक पटक बल्झदै आएको छ। सीमा विवादको समस्यालाई नेपाल सरकार र भारत सरकारले यसलाई राम्रैसँग दुई देशको सहमतिमा नै सर्वपक्षीय बैठक बसेर नै वान टु वान वार्ता बसेर यो समस्यालाई समाधान गर्ने पनि भनेको छ। तर केही समय अगाडि राजनीतिक नक्सा जुन भारतले आफ्नो नयाँ नक्सा सार्वजनिक गरिसकेपछि नेपालमा सीमासँगको विवाद फेरि पनि अगाडि आएको थियो भने थप शुक्रबार मात्रै तिब्बतको मानसरोवर सडक जब भारतले उद्घाटन गर्यो नेपाली भूमि भनिन्छ त्यो ठाउँलाई अब यो विवाद चुलिँदै गएको छ र सरकारले अब फेरि पनि यो विषयमा विभिन्न खालका कूटनीतिक माध्यमबाट यो विषयलाई कसरी समाधान गर्ने त अहिलेसम्म एउटा प्रशासनिक ढङ्गबाट मात्रै यो विषयलाई सल्टाउने प्रयास गरिरहँदाखेरि अब वान टु वान वार्ता वा यदि यो समस्या समाधान हुन सक्दैन भने यो विषयलाई अन्तर्राष्ट्रियकरण गरिनुपर्ने हो कि भन्ने विभिन्न खालका भनाइहरू पनि आउन थालेका छन् र सीमाविद विज्ञहरू सरकारवाला निकायहरूले पनि यस्तै खालको सुझाव नेपाल सरकारलाई दिइरहेका छन् र परराष्ट्रविदहरूले पनि यो विषयलाई अब यदि सट आउट गर्न सकिँदैन भने अन्तर्राष्ट्रियकरण गरिनुपर्ने विषयमा पनि सोच्नुपर्ने बेला आएको भनेर सरकारलाई सुझाव दिन थालेका छन्। यिनै विषयमा नेपाल सरकारले जसरी जुन प्रकारले सीमा विवादलाई सल्टाउन खोजिरहेको छ यो प्रयास अथाह छैन, पुग्छ वा छैन, अब सरकारले आफ्नो कूटनीतिक क्षमतालाई कसरी प्रदर्शन गर्नुपर्ने हो, हामी यिनै विषयमा कुराकानी गर्न गइरहेका छौँ। यति बेलामा हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा सीमाविद हेमन्त शेडाई हुनुहुन्छ। शेडाईजी, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्यूजमा। हजुर, यो सदियौंदेखि नेपाल र भारतको सीमा विवादको समस्या र फेरि पनि कोरोनाको कहरको यो संकटमा विश्व नै जुधिरहँदाखेरि भारतले जसरी शुक्रबार यो मानसरोवरको तिब्बतको जुन सडक उद्घाटन भइसकेपछि यो विवाद फेरि पनि सतहमा आएको छ, यो विषयलाई कसरी हेर्न सकिन्छ? अब यो सडक रातभरि निर्माण भएर मे आसमान उद्घाटन भइरहेको 1999देखि आजसम्म लगातार रूपमा 21 वर्षसम्म चाहिँ 6वटा प्रोजेक्ट अन्तर्गत यो सडक निर्माण भएको छ। हेर्नुहोस्, पहिलो प्रोजेक्ट अन्तर्गत 10 किलोमिटर, दोस्रोमा 9 किलोमिटर, तेस्रोमा 18 किलोमिटर, चौथो र पाँचौँमा 8 किलोमिटर र अहिले अन्तिम पटकमा चाहिँ 25 किलोमिटर गरेर जम्मा 78 किलोमिटरको सडक चाहिँ निर्माण भएको छ। त्यस कारणले गर्दाखेरि यो बिचमा 21 वर्षको बिचमा धेरैजना प्रधानमन्त्रीहरू नेपालमा फेरिए र यी बिचमा त पूर्व राजाहरूको पनि प्रत्यक्ष शासनकाल पनि देखियो। तर सीमा समस्या समाधान गर्नको निमित्त कुनै पनि हिसाबले चाहिँ ठोस निर्णय गरेको र ठोस किसिमको चाहिँ समाधानको निमित्त चाहिँ
काम कारवाही गरेको चाहिँ देखिएन। त्यस कारणले गर्दा अब राजनैतिक नक्सामा राख्यो नोभेम्बर 2019मा र अहिले चाहिँ नेपालको 22 किलोमिटर भूभाग पर्ने समेत गरेर चाहिँ त्यहाँ समेत गाडेर चाहिँ जुन किसिमको सडक निर्माण भएको छ। अब चीनको पनि एउटा त्यहाँ स्वार्थ देखिन्छ। हेर्नुहोस्, अब चीनले चाहिँ ऊ व्यापारिक मुलुक हो, उसले 135 करोड भारतीय चाहिँ त्यो व्यापार देखेको छ र उसले चाहिँ त्यो व्यापारमा ध्यान राखेर नै यो सडक निर्माणको क्रममा ऊ बोल्न चाहेको देखिँदैन। र त्यसपछि अर्को भनेको चीनको एउटा मात्रै के छ भने उसको अर्को कुरा के छ भने चीन कहिले पनि दुईवटा देशको चाहिँ आन्तरिक मामिलामा चाहिँ ऊ अगाडि आएको देखिँदैन। अहस्तक्षेपकारी नीति अन्तर्गत ऊ चल्न चाहन्छ। यद्यपि उनीहरू दुईटा बिच चाहिँ मौखिक सहमति के भएको चाहिँ देखिन्छ भने 78 किलोमिटर जुन सडक छ, जम्मा 80 किलोमिटर हो त्यो सडक हुनपर्ने, तर चीनको सिमानापछि 2 किलोमिटर चाहिँ सडक निर्माण भएको देखिँदैन र 78 किलोमिटर मात्रै म्यापमा देखिन्छ। त्यस कारणले गर्दाखेरि भारतको एउटा इन्ट्रेस्ट र चीनको अर्को इन्ट्रेस्ट, यो दुईटा देशको इन्ट्रेस्ट मिलेको कारणले गर्दाखेरि अहिले हामी यस्तो विवादमा पुगेका छौँ। र अब यसलाई सल्टाउने भनेको हेर्नुहोस्, अब त एउटा मात्रै उपाय देखिन्छ, अन्तर्राष्ट्रिय अदालतमा जानुको विकल्पै छैन। किन भन्दा पूर्व प्रधानमन्त्री माधव कुमार नेपालको नेतृत्वमा भारतीय चाहिँ सरकारसँग वार्ता गर्नको निमित्त एउटा कमिटी पनि बनाएको थियो, तर त्यो कमिटीलाई भारत सरकारले समय पनि दिएन र त्यो कमिटीसँग वार्ता गर्न पनि चाहेन। भनिसकेपछि अब त्योभन्दा माथिल्लो लेभलको के हुनसक्छ? अब हुने भनेको के भने समिट लेभलको, अर्थात् प्रधानमन्त्रीदेखि प्रधानमन्त्रीसम्म 1-to-1 वार्ता गरेको नै हो, होइन भने त्यसबाट पनि समाधान हुन सक्ने स्थिति अब देखिँदैन। किन भन्दा उसले बाटो निर्माण गरिसक्यो र भनि पनि के सक्यो भने परराष्ट्र मन्त्रालयले अझै पनि हामीले तपाईँको नेपालको 1 इन्च पनि भूभाग देखिएका छैनौँ भनेर त फेरि उनीहरूले प्रेस नोट पनि जारी गरिसकेको अवस्थामा अब हामी अन्तर्राष्ट्रिय अदालतको ढोका ढोडो गर्नुको विकल्प छैन। हजुर, यहाँले भन्नुभएको छ जस्तो लिपुलेखको कुरा गर्ने हो भनेदेखि यसमा त्रिपक्षीय सम्झौता देखिन्छ र गत असोजमा मात्रै चीनका राष्ट्रपति सी जिनपिङ नेपाल आउनु अगावै एउटा लेख त्यहाँ प्रकाशित भएको थियो, जसमा छिमेकी देशको सार्वभौमिकता अखण्डताको विषयमा चाहिँ चीन सदैव यसको पक्षमा रहने भनेर पनि भनिएको छ। जसरी यी देशहरू दुई राष्ट्रबीच भेटघाट गर्दाखेरि चाहिँ त्यो विषयमा फेरि पनि सोच्ने, थप काम गर्ने भनेर भनिन्छ, तर भेटघाटमा चाहिँ मिठो बोल्ने, पछि चाहिँ यो समस्याको बारेमा त्यति बोल्न नचाहने यस्तो प्रवृत्ति पटक पटक देखिएको छ। अब यो समस्यालाई यति शक्तिशाली सरकार छ, यो समयमा पनि सरकारले एउटा आफ्नो कूटनीतिक क्षमतालाई राम्रोसँग प्रदर्शन गर्न सकेन भने यसको दीर्घकालीन असर चाहिँ के हुन सक्छ? अब हेर्नुहोस्, पहिलो कुरो त अब किसिमको के भने सन् 2015 मे 15मा पनि नरेन्द्र मोदी र सीको भ्रमण, नरेन्द्र मोदीको चाहिँ सी त्यहाँ चाइनामा भ्रमण हुँदाखेरि समकक्षी सीसँग चाहिँ एयर एन्ड ट्रान्जिटको सहमति भएको देखिन्छ। हेर्नुहोस्, त्यो समझौताको 28 नम्बर बुकामा चाहिँ एयर एन्ड ट्रान्जिटको सहमति गरेको देखिन्छ र त्यो लिपु लेखबाट चाहिँ उहाँहरूले चाहिँ व्यापारिक नाका चाहिँ निर्माण गर्ने भनेर चाहिँ स्पष्ट लेखिएको छ। र फेरि अर्को के छ भने 1903 र 1921को चीनले प्रकाशित गरेको नक्सामा फेरि नेपाल र भारत चीनको त्रिदेशीय बिन्दु चाहिँ लिम्पियाधुरा अथवा कुटियान्डी नदीको शिर नै हो भनेर फेरि स्पष्ट लेखिएको छ र चीन फेरि एयर एन्ड ट्रान्जिटको निमित्त सहमत पनि हुन्छ। भनिसकेपछि दुई पक्षबीच भेटघाट हुँदाखेरि मिल्नुपर्ने तपाईँले भने जस्तै र व्यवहार चाहिँ अर्को गर्ने चाहिँ फेरि यहाँ स्पष्ट पनि देखिन्छ। अर्को कुरो, अब यो 2/3 शक्तिशाली सरकारको मात्रै कुरा गर्नु, योभन्दा अगाडिका विभिन्न सरकारहरू भए, नेपाली काङ्ग्रेसकै पालामा पनि 4-5 जना प्रधानमन्त्री भए, एकैजना प्रधानमन्त्री 5-5 पटकसम्म पनि भए, तर त्यतिखेर पनि त्यहाँ त लिपुलेख लिम्पियाधुरा त बाटो बनिरहेको थियो होइन। शेरबहादुर देउवाको पालामा पनि त्यो डोजर चलिरहेकै थियो। अब अहिले राष्ट्रवादी भनेर पुलिसहरूको पालामा पनि त्यो त्यहाँ डोजर चलिरहेको अवस्था चाहिँ भइसकेपछि अब यसलाई चाहिँ राजनीतिक दलहरू बिच झगडा गरेर होइन कि एक कक्षा भएर सर्वदलीय सहमति मार्फत एउटै निर्णयबाट चाहिँ अगाडि बढेर सरकारलाई पनि सहयोग गर्ने र सरकारले पनि आफ्नो कामलाई चाहिँ तदारुकताका साथ अगाडि बढाउने, विशेषज्ञसँग सल्लाह लिने, आफूसँग के प्रमाण छ सम्पूर्ण प्रमाणको पोको खोल्ने। राष्ट्र संविधानमा प्रमाण छ तर त्यो पोको अझसम्म खोलिएको छैन। किन खोलिएको छैन त्यो नै तपाईँको अलिकति शङ्कास्पद देखिएको छ। त्यस कारणले गर्दाखेरि अब सम्पूर्ण राजनीतिक दलहरू एकै ठाउँमा उभिएर
एउटा ठोस धारालाई निर्माण गरेर चाहिँ भारतसँग वार्ता गर्नको निमित्त चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ र एकले अर्कोलाई खुइल्याउने तेरो पालामा भएन मेरो पालामा भन्ने भन्दा पनि अब चाहिँ सर्वदलीय सहमति गरेर सबै एकचोटि सर्वदलीय सर्वपक्षीय फेरि एकचोटि बैठक राखेर विधि विशेषज्ञको सल्लाह लिएर चाहिँ यस विषयमा अगाडि बढ्नु चाहिँ उचित हुन्छ। हो, प्रधानमन्त्रीले यस विषयमा सर्वदलीय म्यान्डेट पनि प्राप्त गरिसक्नु भएको छ। राजनैतिक दलहरू पनि एक ढिका भएको अवस्थामा, जस्तो भारतकै उदाहरण दिँदाखेरि विगतमा पनि इपिजी प्रतिवेदन लिन नमान्ने, यस विषयमा वास्ता नगर्ने खालका यस्ता नजिरहरू पनि पक्कै रहेका छन्। अब जस्तो सीमाकै कुरा गर्नु पर्दाखेरि तपाईँहरू त्यहाँ पुग्नु भएको छ, अध्ययन अध्यापनहरू पनि तपाईँले गराउनु भएको छ भने हाम्रो नेपालसँग सुगौली सन्धि पश्चात भएका ती नक्साहरू र यथेष्ट प्रमाणहरू, हाम्रो ती दस्तावेजहरू चाहिँ कसरी सम्हालेर राखिएको छ वा छैन, भोलिका दिनमा ती प्रमाणित गर्नुपर्ने अवस्था आयो भनेदेखि नेपाल कतिको त्यसमा सजग छ? अब यो सर्वदलीय बैठक जुन डाकिएको थियो नोभेम्बर 9मा, नोभेम्बर 2मा चाहिँ भारतले राजनीतिक नक्सामा नेपालको भूभाग राखिसकेपछि नोभेम्बर 9मा डाकिएको सर्वदलीय बैठकमा पूर्व परराष्ट्र मन्त्री रमेशनाथ पाण्डेले 59 सालमा म परराष्ट्र मन्त्री हुँदाखेरि सम्पूर्ण डकुमेन्टहरू बेलायतको लाइब्रेरीबाट, ब्रिटिस लाइब्रेरीबाट मैले ल्याएर परराष्ट्र मन्त्रालयको ढुकुटीमा राखिदिएको छु। यो ढुकुटीको साँचो अहिले प्रधानमन्त्रीज्यूसँग छ। प्रधानमन्त्रीज्यूले चाहिँ आँट हिम्मत गर्नुभयो भने सम्पूर्ण दस्तावेज प्रमाणहरू दिन्छ, परमाणुले बोल्छ यो भूभाग हाम्रो हो। त्यस कारणले गर्दाखेरि यो भूभाग कायम गर्नको निमित्त प्रशस्त प्रमाण भएको कारणले गर्दा परमाणुको त्यो पोको खोल्नुहोस्, ढुकुटी खोल्नुहोस् भनेर उहाँले पनि स्पष्ट त्यहाँ भन्नुभएको छ। त्यस कारणले गर्दा हामीसँग प्रमाण नभएका होइनन्, प्रमाणहरू छन्। र 2018 सालमा जनगणना गराएको प्रमाण छ। 2018 सालमा तपाईँको पारिवारिक तपाईँको लगत सङ्कलन गरेको प्रमाण छ। हामीसँग तपाईँको राष्ट्रिय अभिलेखालयमा चाहिँ तपाईँको तिरेको प्रमाणहरू छ र नक्साहरू पनि हामीसँग प्रशस्तै छ। नक्सामा पनि त्यहाँ स्पष्ट रूपमा तपाईँको द एटलास अफ इन्डिया 1846 को प्लेट नम्बर 10 र 11मा XIXI-मा चाहिँ स्पष्ट रूपमा चाहिँ हाम्रो पश्चिमी सिमाना काली नदीको पश्चिमसम्म हो भनेर स्पष्ट उल्लेख गरेको छ, अथवा काली नदी पुरै हाम्रो भनेर चाहिँ स्पष्ट लेखेको छ। अब योभन्दा बढी प्रमाणहरू त हामीले के जुटाउनु पर्ला? अब सरकारले विलम्ब नगरिकन चाल्नुपर्ने कदम के हो त? जस्तो अन्तर्राष्ट्रियकरण यो विषयलाई गर्नुपर्ने विषयमा पनि अब सरकारले सोच्नुपर्ने आवश्यकता हो कि भनेर यहाँले भनिरहँदाखेरि अब सरकारले छिटोभन्दा छिटो चाल्नुपर्ने कदम के हो समाधानका लागि? अब पूर्व प्रधानमन्त्रीको नेतृत्वमा जुन एउटा कमिटी बन्यो माधव कुमार नेपाल नेतृत्वमा, त्यो कमिटीलाई भारतले तपाईँको नजरअन्दाज गरिसकेपछि अब चाहिँ बहालवाला प्रधानमन्त्रीकै नेतृत्वमा, अब परराष्ट्र मन्त्रीको नेतृत्वमा नै सम्भव छैन। बहालवाला प्रधानमन्त्रीले नै फोनमा चाहिँ टेलिफोन टक गर्नु चाहिँ उपयुक्त हुन्छ र यो गर्दा पनि उपयुक्त तपाईँको भारतबाट चाहिँ त्यो सकारात्मक कुरा चाहिँ आएन भने हामीले भारतलाई चिठी काट्ने हो र चिठी काटिसकेपछि केही दिनको समय त चिठी काटिसकेपछि त्यसपछि पनि बाटोमा आउन चाहेन भने त्यही चिठीको आधारमा हामी अन्तर्राष्ट्रिय अदालतमा जानु पर्छ। फेरि अन्तर्राष्ट्रिय अदालतमा जान पनि फेरि हामी अरू अभियन्ताहरू, विशेषज्ञहरू, राजनीतिक दल गएर हुँदैन, सरकारले नै अथेन्टिक रूपमा जानुपर्ने भएको कारणले गर्दाखेरि त्यसरी चाहिँ चिठीको सहारा लिएर अन्तर्राष्ट्रिय अदालतमा सम्पूर्ण प्रमाणसहित जाँदा चाहिँ उपयुक्त हुन्छ र त्यसको विकल्प पनि अब देखिँदैन। किन भन्दा विगतको इतिहासहरू हेर्ने हो भने पनि अब कालापानी लिपुले लिम्पिया भिराको त एउटा विषय छ, अरू पनि विषयहरू छन् थुप्रै सीमाका समस्याहरू। त्यसको सन्तुलनको निमित्त भनेर द्विपक्षीय तपाईँको विधि विषयको समिति पनि गठन भएको थियो हेर्नुहोस्, र परराष्ट्र सचिव स्तरको कमिटीहरू पनि गठन भएको थियो। अहिले पनि परराष्ट्र सचिव स्तरको कमिटी गठन गर्ने भएन र भारतले प्रतिबद्धता जाहेर पनि गरेको थियो, तर जाहेर गर्दा गर्दै पनि उसले एकलौटी रूपमा बाटो निर्माण गर्यो र शिलान्यासै गरिसकेपछि अब गाडी नै कुट्न थालिसक्यो, मानिसहरू चाहिँ तीर्थयात्राको निमित्त टिकटै तपाईँको खुल्न थालिसक्यो भन्ने पनि सूचना आइरहेको छ। त्यस कारणले गर्दाखेरि अब यसलाई चाहिँ आफूसँग भएको सम्पूर्ण यथेष्ट प्रमाणहरू चाहिँ राखेर चाहिँ अन्तर्राष्ट्रियकरण चाहिँ अन्तर्राष्ट्रिय अदालतमा जानुको चाहिँ विकल्प देखिँदैन। हवस् त, महत्त्वपूर्ण जानकारीका लागि यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो सीमाविद हेमन्त सेराई। फेरि पनि नेपाल र भारत बीचको सीमा विवाद एकपटक उच्च चरम उत्कर्षमा पुगेको छ। विगत 72-73 वर्षदेखि नै यो सीमा विवाद रहँदै आएको छ।
र प्रशासनिक दृष्टिकोणबाट अब यसको विवाद सम्पन्न नहुने, समाधान नहुने र वान टु वान वार्ता नै गर्नुपर्ने खालका विभिन्न सरकारवालाहरू निकायहरूले सरकारलाई यो धारणा प्रस्तुत गरिरहँदाखेरि यता सीमाविदहरूले पनि अब पनि वान टु वान वार्ता हुन सकेन भने, बहुमत यो शक्तिशाली हुँदाहुँदै पनि सरकारले यो कदम गर्न सकेन भनेदेखि, चालेन सकेन भनेदेखि चाहिँ अन्तर्राष्ट्रियकरण गर्नका लागि पनि यो विषयमा एकपटक सोच्नुपर्ने भनेर विभिन्न सुझाव दिइरहेका छन्। यद्यपि अब लिपुलेक विवादको विषयमा चीन पनि बोल्नुपर्छ, किनकि यसमा त्रिपक्षीय सम्झौताहरू भएका छन् र अब सरकारले विलम्ब नगरिकन यो सीमा विवादको समस्या समाधान गर्नका लागि के कस्तो खालको कूटनीतिक क्षमतालाई प्रदर्शन गर्नुपर्छ भन्ने विषयमा हामीले उहाँसँग कुराकानी गरेका थियौँ। दर्शकबिन, अहिले मुलुक कोभिड-19 कोरोना भाइरसको संक्रमणले गुर्जिरहेको छ। यस्तो अवस्थामा मुलुक लकडाउनमा छ। आर्थिक क्षेत्र, वित्तीय क्षेत्रहरू तहस नहस भइरहेका छन्। यसका बावजुद फेरि छिमेकी मुलुक भारतले नेपालमाथि हस्तक्षेप गरेको छ। केही समय अगाडि नेपालको कालापानी, लिपुलेक र लिम्पियाधुरा समावेश गरेर राजनैतिक नक्सा सार्वजनिक गरेको भारतले अहिले फेरि सडक निर्माणको कामलाई अगाडि बढाएको छ, जुन कुरा नेपाल सरकारलाई थाहै छैन। यो विषयमा कूटनीतिक वार्ता र कूटनीतिक पहल गर्नु त काओ नेपालमै सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाले नेतृत्व गरेको सरकार एउटा आन्तरिक विवादमा र बैठकमै रोमलिएको छ। यसको कुनै किसिमको निर्णय निकाल्न सकिरहेको छैन। अब यस्तै किसिमले अगाडि बढ्ने हो र नेपाल सरकारले एउटा निष्कर्ष निकाल्न नसक्ने हो भने नेपाली भूभाग कहिलेसम्म भारतले बेच्दै जान्छ, भारतको हेपा प्रवृत्ति कहिलेसम्म बढ्दै जान्छ? आम जनमानसले प्रश्न गरिरहेका छन्। हामी यो विषयमा जान्ने प्रयास गरिरहेका छौँ। यति बेला यो विषयमा जानकारी गराउनको लागि हाम्रो प्रत्यक्ष टेलिफोन सम्पर्कमा राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी हुनुहुन्छ। केसीज्यू, स्वागत छ यहाँलाई माउन्टेन प्राइम न्युजमा। धन्यवाद। हजुर, अब भारतप्रति नेपालको दृष्टिकोण फरक भएको देखिन्छ। भारतले पहिले पनि एउटा लिपुलेक, लिम्पियाधुरा र कालापानी भूभाग समावेश गरेर राजनीतिक नक्सा सार्वजनिक गर्यो। त्यसको कूटनीतिक पहल हुन नपाउँदै नेपाल सरकारलाई थाहै नभइकन सडक निर्माणको काम अगाडि बढाएको छ। यसले गर्दाखेरि हामी के बुझ्न सक्छौँ? कूटनीतिक पहलमा नेपाल कमजोर भएका कारण भारतको हेपा प्रवृत्ति बढ्दै गएको हो? होइन, यो आफ्नो जमिनको, आफ्नो भूमिको हामी आफैले रक्षा गर्नुपर्ने हो। भर्खरै रक्षा मन्त्री कालापानी क्षेत्रमा भ्रमण गर्न गएको भन्ने सुनियो। अब पछिल्लो पटक परराष्ट्र मन्त्रीले चाहिँ त्यो क्षेत्रमा कुनै किसिमको निर्माण भएको मलाई जानकारी नै छैन भन्ने कुरा ल्याए। अब भूमि सुधार मन्त्रीले चाहिँ लिपुलेक नेपाली नक्साभित्र कहिले पनि परेको थिएन भन्ने कुरा भनिन्। विगत कालमा महेन्द्र बहादुर पाण्डे भन्ने अहिले यो चाइनाको लागि नवनियुक्त राजदूतले चाहिँ राजा महेन्द्रले 2 बाकस सुनमा कालापानी क्षेत्र बेचिसकेको भनिसकेपछि नेपालीहरूले के को लागि यो रोदन गरेका हुन् मैले त्यो बुझेको छैन। हजुर, हामी आफै भन्दैछौँ कि भूमि सुधार मन्त्री भन्छन् कि लिपुलेक कहिले पनि नेपालको नक्सामा थिएन। परराष्ट्र मन्त्री भन्छन् कि त्यहाँ त्यस्तो निर्माण इत्यादि भएको मलाई सूचनै छैन। रक्षा मन्त्री त्यहाँ घुमेर आउँछन्, किन घुमेर गए भन्ने कुरा जानकारी गराउँदैनन्। पूर्ववर्ती परराष्ट्र मन्त्री भन्छन् यो राजाले चाहिँ 2 बाकस सुनमा बेचिसकेको हो। जब बेचिसकेको हामीलाई केही पनि थाहा छैन, स्थानीय प्रशासनले केही पनि सूचना माथि दिँदैन भने हामी यो रोइलो किन गरिरहेछौँ म यो कुरा बुझ्दिनँ। यहाँ अब हामीले विषयलाई केन्द्रित गर्नुपर्छ। यस्तो गैर जिम्मेवारी अभिव्यक्ति दिनेलाई कि त कारबाहीको दायरामा ल्याउनुपर्छ। उनीहरूले तारन्तार तिनीहरूलाई नै पदोन्नति दिइरहनुको मतलब सरकार त्यही पक्षमा छ भन्ने बुझिन्छ। अनि हामी यो रोदन किन गरिरहेछौँ म यो बुझ्दिनँ कि हामीले यो आफ्नो रुवाईको कारण चाहिँ के हो त्यो जगमा आफूले उभिनु पर्यो। अनि मात्रै छिमेकीलाई यसो गर्यो, हेपा गर्यो, टेल्यो पेल्यो। अब अहिले रौतहट क्षेत्रमा पनि उसले चाहिँ के भने तारन्तार त्यहाँ 4 मिटर ज्याम चाहिँ उकासेर ल्याएको भन्ने छ। त्यहाँ हाम्रो स्थानीय प्रशासन छ होला, त्यो के हेरेर बसिरहेको छ? अब त्यो कालापानी क्षेत्रमा पनि, लिपुलेक क्षेत्रमा पनि स्थानीय प्रशासन छ होला, सेना छ होला, सशस्त्र छ होला, के हेरेर बसिरहेको छ? त्यो केही नगर्ने आफू, अनि यो रोइलो मात्रै गर्ने। उहाँ राजदूतहरू छन् उत्तानो टाङ्लाएर सुतिरहने। अनि इपिजीको यिनीहरूले समिति बनाए, त्यो इपिजीले दिएको रिपोर्ट दराजमा गएर थन्कियो। थन्किने हो भने त्यस्तो किसिमको इपिजी प्रतिवेदन किन बनाउनु पर्ने हो?
त्यस कारणले तत्त्व कुरामा हामी नजाने, काल्पनिक कुरामा मात्रै खालि हो हल्ला गर्ने, रोइलो गर्ने जुन लामो समयदेखिको नेपाल र नेपालीले एउटा अभ्यास विकास गर्यो, त्यो अवधिमा उनीहरूले आफूलाई बलियो बनाएर लैजाने, अर्को मुलुक कमजोरीमा भएको बेला प्रहार गर्ने, हिजो भूकम्पका बेला यस्तै गरे, अब अहिले चाहिँ हामी कोरोनामा छौँ यस्तै गरिराखेका छन्। हाम्रा शासकहरू उतै लम्पसार पर्छन्, सुत्छन्, केही पनि भएको छैन भन्छन्, खालि झाडा मात्रै तार्छन्, सही पनि नगरेको, मिति पनि नभएको वक्तव्य जारी गर्छन्। यस्तो वक्तव्य किन जारी गरेको, यो गैर जिम्मेवारी किन भनेर हाउसमा प्रतिपक्ष बोल्नु पर्नेमा भीम रावलले बोल्नु परिराखेको छ। अनि तपाईँ हामी यहाँ चाहिँ भारतको हेपा र हस्तक्षेपकारी नीतिको विरुद्धमा चाहिँ बोल्नपट्टि गइराखेका छौँ। मलाई लाग्छ विषयलाई अब हामीले केन्द्रमा ल्याउनुपर्छ। यी गैर जिम्मेवारीहरूलाई कि त हामीले कठालामा समात्नु पर्यो। चुनावमा गयो जनताहरू, उनीहरूमाथि नै भोट हालिदिने, उफ्रीमाथि पाप्री गरिदिने। हामीले 20औं वर्ष सिमाना क्षेत्रको यो किसिमको गैर कानुनी अन्तर्राष्ट्रिय कानुनको बर्खिलाफ चाहिँ भएका बाँधहरूको विषयमा अभियान गऱ्यौँ। हामीहरूलाई नै डाँडा कटाइदिए। के चाहेको यिनीहरूले, के खोजेको यिनीहरूले? मैले चाहिँ यहाँ समस्या देखेको छु। कुनै अर्कोलाई गाली गर्नुको अब अर्थ छैन। हजुर, अब यस्तो गम्भीर विषयमा, राष्ट्रको स्वाधीनताकै विषयमा एउटा जिम्मेवार पदमा रहेको व्यक्तिले नै यो विषयमा जानकारी छैन भन्नुले एउटा राज्य कतातिर जाँदैछ, राज्य संयन्त्रमा रहेका व्यक्तिहरू कस्ता छन् भन्ने त दर्शाउँछ नि। तर यसरी बारम्बार रूपमा नेपाली भूभाग मिचिरहँदा, यस्तो कार्य बढिरहँदाखेरि यदि हामीले अब अगाडिको कदम चाल्न सकेनौँ भने यस्ता किसिमका घटना अगाडि पनि बढ्न सक्छन्। यस हिसाबले अब नेपालले यसको विकल्प खोज्नलाई अन्तर्राष्ट्रिय अदालत जानु कतिको उचित होला? अब अन्तर्राष्ट्रिय अदालतमा जानु भन्ने एउटा कुरा हो। त्यहाँ गएर क्षमता प्रदर्शन गर्न सक्ने कि नसक्ने भन्ने कुरा अर्को हो। जाने त्यो खर्चिलो हुन्छ, त्यहाँ योग्यता चाहिन्छ। एक शब्द बोल्न नजान्नेलाई यिनीहरूले राजदूत बनाइराखेको हुन्छ, मेन पावरको दलाललाई यिनीहरूले राजदूत बनाइराखेको हुन्छ। एउटा कूटनीतिक क्षमता र प्रतिभा बढाउने तर्फ यिनीहरूले सोचेकै हुँदैन। 8 क्लास पढेकोलाई परराष्ट्र मन्त्री बनाइराखेको हुन्छ। अनि यो ल्याकतका मान्छेले अन्तर्राष्ट्रिय लबी गर्न सक्छन् त? कस्तो छ त युएनको कार्यशैली, कस्तो छ, त्यहाँका कम्प्लिकेसनहरू कस्ता छन्, त्यहाँ कुन कुन ल्याकतको मान्छेसँग कसरी डिल गर्नुपर्छ, अर्को पक्षले कस्तो किसिमको त्यहाँ लबी गरिराखेको हुन्छ, के क्षमता प्रदर्शन गरिराखेको हुन्छ, त्यो कुरा त सुनेको छ नेपालीहरूले। जबसम्म त्यो कुरालाई हामी व्यवस्थित गर्न सक्दैनौँ, ए बाबा राजदूत पद बजारमा बेचेर पनि कूटनीतिक एउटा क्षमता विकास गर्न सकिन्छ भने भर्खरै मात्रै चाइनाका राजदूतको कार्यावधि 5 महिना मात्रै बाँकी थियो। 5 महिना बाँकी हुँदाहुँदै लतारेर तिनलाई फिर्ता ल्याइयो। अर्को राजदूतलाई पठाइएको छ। कोरोना मुलुक फसिराखेको छ। हाम्रो अहिलेको जुन कार्यशैली हो, यो राइट मेन राइट प्लेसको अभाव छ, रिवार्ड एन्ड पनिसमेन्टको अभाव छ। अहिले त्यस्तो बेलामा हामी त्यो क्षमता प्रदर्शन गर्न सक्छौँ भन्ने पनि मलाई लाग्दैन। क्या विगत कालमा यो धमिजा काण्ड, के काण्ड जुन यिनीहरूले नेवानीले गर्यो, त्यति बेला पनि अन्तर्राष्ट्रिय अदालत जाने भनेर यिनीहरूले त्यस्तै किसिमको हरकत गरे। उल्टो नेवानीको 10 करोड रुपियाँ त्यहाँ डुब्यो भनेर म सुन्थेँ। यति कस्टली हुन्छ त्यो, यति क्षमता प्रदर्शन गर्नुपर्छ, त्यहाँ यति लबिङ गर्नुपर्ने हुन्छ। अब एउटा दलाललाई लगेर उनीहरूले राजदूत बनाइराखेको हुन्छ, एउटा पार्टीबाट जुठे कार्यकर्तालाई उनीहरूले त्यहाँ बनाइराखेको, उसले लबिङ नै गर्न सक्दैन, क्षमता प्रदर्शन गर्न सक्दैन। राजदूत हुनु पऱ्यो भने कि भतिजो चाहिन्छ, कि जेली चालु चाहिन्छ, कि साली चाहिन्छ, कि सम्झी चाहिन्छ। अनि त्यसकाले मुलुकको रक्षा गर्छन् भनेर नेपाल र नेपालीले सोचेको हो भने यो धेरै ठुलो भ्रम हो। यो भ्रमबाट हामीले मुक्त हुनुपर्छ। यसरी यो देश बचाउन सकिँदैन। यो देश बचाउने होइन कि देशले ल्याउने कायदा हो। भूमि सुधार मन्त्रीले नै लिपुलेख चाहिँ नेपालको नक्सामा कहिल्यै पनि इतिहासमा थिएन भनिसकेपछि हामीले जो 20औं वर्ष राष्ट्र र राष्ट्रियताको लागि पहल गऱ्यौँ, प्रयास गऱ्यौँ, त्यो त पानीमा मिल्यो नि त। त्यसकारण जबसम्म यस्ता खालका गैर जिम्मेवारीपूर्ण अभिव्यक्ति दिने मानिसहरूलाई मात्रै पदोन्नत गर्ने, उनीहरूलाई नै मन्त्री बनाउने, उनीहरूलाई नै एमपी बनाउने, उनीहरूलाई नै भोट हाल्ने जुन प्रवृत्ति नेपाल र नेपालीसँग रहन्छ, तबसम्म हाम्रा यी आपराधिक गतिविधिहरू घट्दैनन्। मलाई लाग्छ अहिले त सिमानाको अतिक्रमण मात्रै भएको छ। अब 60,000 हेक्टर भूमि गइसक्यो भन्ने चाहिँ यो अन्तरालमा। अब यो देशै रहने हो कि होइन भन्ने कुरामा मलाई चिन्ता लाग्छ। यो अलिकति जमिन यतात्यताको कुरालाई चाहिँ मैले त्यत्रो ठुलो विषय मान्न छोडेँ। हजुर, अब विश्लेषकज्यू, यस्तो अवस्थामा जस्तो छिमेकी मुलुक हाम्रो चीनसँग पनि राम्रो सम्बन्ध भएको अवस्थामा नेपाल भ्रमण गर्न आउँदाखेरि, नेपालसँग वार्ता हुँदाखेरि एकदमै नेपालको राष्ट्र हितको लागि पनि आफूहरू सदैव तत्पर रहेको भनेर बारम्बार रूपमा बताइरहन्छन्। तर पछाडि फेरि अर्को कुरा बोलेको देखिन्छ। यस हिसाबले हेर्दाखेरि पनि अब के चीन पनि दुई मुख भएको हो?
होइन उसले चिन्यो क्या नेपाल र नेपालीहरू गए गुज्रेका मान्छेहरू छन्, यहाँका नेताहरू यहाँका कूटनीतिज्ञहरू कामै नलाग्ने मान्छेहरू छन् भनेर उसले मूल्याङ्कन गरिसक्यो क्या। उदाहरणको लागि जुन अहिले लिपुलेखको प्रकरण छ, 2072 सालमा नरेन्द्र मोदी चाइनाको भ्रमण गर्न गए ताका लिपुलेखको प्रकरण उठाएछ इन्डियाले संयुक्त विज्ञप्तिको सन्दर्भमा। अनि चाइनाले नेपाललाई सोधेछ, इन्डियाले यस्तो कुरा गरिराखेको छ, लिपुलेखको विषयमा तिम्रो भन्नु के छ भन्दा यिनीहरू त्यसमा कुनै पनि किसिमको प्रतिक्रिया दिएनन्। फेरि दोहोऱ्याएर सोध्यो, कुनै पनि प्रतिक्रिया दिएनन्। नदिएपछि लिपुलेखलाई चाहिँ यो अहिले जो सडक मार्ग खुला गरिराखेको छ त्यसलाई व्यापारिक मार्गको रूपमा अगाडि लैजाने भन्ने सहमति त्यति बेला त्यहाँ भयो। नेपालीहरू मौसमी राष्ट्रवादीहरू मात्रै हुन्छन्, 15 दिन कराउँछन् अनि सुत्छन् थाक्छन् भन्ने कुरा सबै उनीहरूलाई थाहा भइसक्यो। अब यही सडकको कुरा गर्दाखेरि 2008 ईस्वी 2008देखि यो सडक बन्न थालेको रहेछ। परराष्ट्र मन्त्रीले पछिल्लोचोटि भने कि मलाई यो विषयमा थाहै छैन। अनि के थाहा रहेछ भने परराष्ट्र मन्त्रीलाई, जब परराष्ट्र मन्त्री यो ल्याकतको हुन्छ, यो तरिकाको हुन्छ, भूमि सुधार मन्त्रीको कुरा अघि मैले भनिहालेँ, पूर्ववर्ती परराष्ट्र मन्त्रीले राजाले नै 2 भाग सुनमा यो क्षेत्र बेचिसकेको कालापानी भनेको कुरा पनि मैले भनिसकेँ। थाहा पायो नि त, चाइनाले पनि थाहा पायो, इन्डियाले पनि थाहा पायो, यिनीहरू आफ्नो देशको लागि जिम्मेवार रहेनछन्, देशको लागि तत्पर रहेनछन् भन्ने कुरा बुझिसकेपछि यहाँभन्दा बढी बोक्न सकिँदैन, किनभने बोकेको कुकुरले मृग मर्दैन भन्ने कुरा सबैलाई थाहा छ। त्यसपछि चाहिँ पछिल्लो पटक जब चिनिया राष्ट्रपति यहाँ आउने भए त्यो सन्दर्भमा चाहिँ अपराधी सुपुर्दगी सम्बन्धी सन्धि गर्नुपर्ने भन्ने कुरा उठ्यो। मुख्य रूपमा चिनिया राष्ट्रपतिको ध्येय त्यो नै थियो। त्यसलाई लिएर अमेरिकाले यस्तो धम्क्याएको रहेछ, यदि चीनसँग तिमीहरूले अपराधी सुपुर्दगी सम्बन्धी सन्धि गर्यो भनेदेखि तिमीहरूसँगको हाम्रो सम्बन्ध पुनरावलोकन गर्नुपर्दछ भनेको रहेछ। त्यो चिठी उनीहरूले हामीलाई देखाएनन्। 4-5 महिना पछाडि त्यो चिठीलाई एउटा पत्रिकाले डिस्क्लोज गर्यो। त यो तरिकाबाट उनीहरूले हामीलाई याँकै ल्याए। अब यसमा अलिकति प्रतिरोधात्मक र हैसियतको कुराकानी यिनीहरूले गर्लान् भनेको त एमसिसीको प्रकरण पो अगाडि आयो। अब एमसिसी चाहिँ आपत्तिजनक छ, हस्तक्षेपकारी छ, चीन विरुद्ध लक्षित छ भन्ने कुरा हामीले उठाइरह्यौँ। अब भलै गरिकन परराष्ट्र मन्त्री पनि त्यो पनि पास हुन्छ भन्नुहुन्छ, प्रधानमन्त्री त्यो पनि पास हुन्छ भन्नुहुन्छ। त्यसैलाई लिएर हाम्रो कृष्णबहादुर महरालाई बलिको बोको बनाइयो भन्ने कुरा पनि हामीले सुनिहाल्यौँ। यो प्रकारले कसैलाई बोको बनाउने, कसैलाई बाख्रो बनाउने, कसैलाई राजदूत बनाउने, कसैलाई तान्ने, कसैलाई पठाउने व्यवहार विश्वले देखेको हुनाले हामीलाई हेप्न थालिएको हो। र यही हेपाइटको एउटा अभिव्यक्तिको रूपमा भारतले हामीलाई घेर्दै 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 गर्दै यो ठाउँमा ल्याएको। मानसरोवरलाई चाहिँ उसले पवित्र तीर्थस्थल हो मानसरोवर भन्ने, हिन्दू मात्रले त्यहाँ नगइकन हुँदैन। नेपालबाट करोडौँ करोड चाहिँ के भने यो पर्यटकीय एउटा प्रतिफल आउने विषय थियो। त्यो परराष्ट्र मन्त्रीले मलाई थाहै छैन भनिसके। यो देश बिक्री भयो भने पनि यिनीहरूलाई थाहा नहुने रहेछ कि नेपाली जनताहरू जागरुक भएर अगाडि आउनु पर्यो, होइन भने सही प्रतिनिधित्वको लागि उपयुक्त ठाउँमा मतदान गर्ने यो विधिमा जानु पर्यो। भर्खरै उपनिर्वाचन भयो, उफ्री माथि पाथरी, कि यो सत्ताधारी दल कि प्रतिपक्ष दल, अरूलाई भोट हाल्नुपर्छ भन्ने सोचै छैन नेपाली जनतालाई। यिनीहरू देशका बारेमा यति असंवेदनशील भन्ने कुरा विचार मन्त्री, पूर्व परराष्ट्र मन्त्री, बालवाला परराष्ट्र मन्त्रीको कुरा मैले भनिहालेँ। प्रधानमन्त्रीको कुरै गर्नु परेन, अरू सबै तथ्याङ्कहरू मैले बताइहालेँ। अब मैले भन्न सक्ने कुरा चाहिँ यति मात्रै हो। बाँकी नेपाली जनताले सोच्नुपर्छ। अब पनि जागरुक नहुने हो भने मलाई लाग्छ यो देश थामेर खान अब या त सम्भव छैन, होइन भने हामीले अझ दुःख पाउँछौँ। अब डुबान लाग्छ, जहिले पनि के भने तराई क्षेत्रमा बाँध हालेर डुबाई लुम्बिनीसम्म डुबेर समाप्त हुने स्थिति छ। पारिपट्टि परराष्ट्र मन्त्रीलाई यो कुरा म अहिले यहीँ सुनाउँछु, उहाँ सुनेकै छैन भन्नुहुँदो रहेछ। म उहाँलाई ठुलो स्वरले अहिले यहीँबाट सुनाउँछु। पारिपट्टि इन्डियाले चाहिँ वैकल्पिक लुम्बिनी बनाउन लागिराखेको छ। बुद्ध हाम्रो हो भन्नेमा जन्मेको पनि इन्डियामै हो भन्ने देखाउने उसको प्रपञ्च हो। फेरि 5 वर्षपछि मैले यो सुनेकै थिएन भन्नु होला। उहाँलाई म अहिले नै यो भन्छु, यस्तो कुरा उता थालेको 10 वर्षभन्दा बढी भइसक्यो। यो विधिबाट उनीहरूले हामीलाई घेरेर ल्याएका छन्। अब हामीहरू चाहिँ सुतेर बसेका छौँ अनि उनलाई मात्रै गाली गर्छौँ भने यो कोल्टे परेर सुत्दाखेरि बिउ दिँदा उत्तानो पर्ने कुरा हो। यिनीहरू देशलाई उत्तानो पार्नेतिर लगिरहेका छन्। कान खोलेर सुनुन्, यही हो कुरा, होइन भने अझ अप्ठ्यारोमा हामी जान्छौँ भन्नुपर्ने विषय यही हो। हस् विश्लेषकज्यू, यहाँको महत्त्वपूर्ण समय र विचारको लागि धेरै धेरै धन्यवाद। ल धन्यवाद।
दर्शकबिन उहाँ हुनुहुन्थ्यो राजनीतिक विश्लेषक प्राध्यापक डाक्टर सुरेन्द्र केसी। फेरि पनि भारतले सडक निर्माण गरेको कुरा नेपाल सरकारलाई जानकारी छैन। भारत सरकारको हेपाहा प्रवृत्ति बढ्दै गएको छ। यही किसिमले अगाडि बढ्दै जाने र नेपालको तर्फबाट कूटनीतिक पहल नहुने र नेपाल सरकारले यो विषयमा कुनै पनि जानकारी छैन भन्दै जाने हो भने अब के होला स्थिति, यो विषयमा हामीले जान्ने प्रयास गरेका थियौं। हामी माउन्टेन प्राइम न्युजमा छौं। पालो भएको छ विश्रामको। विश्रामपछि स्वागत छ। अब बाँकी समाचार। भारतले नेपालको लिपुलेखमा निर्माण गरेको सडकको विरोध गर्दै युवा संघ नेपाल र अनेरा सोबिउले सिमानामा काँडेतार लगाउन सरकारसँग माग गरेका छन्। आइतबार सत्तारूढ दल नेकपा निकट राष्ट्रिय युवा संघ नेपाल र अनेरा सोबिउले परराष्ट्र मन्त्रालयमा ज्ञापन पत्र बुझाउँदै सिमानामा काँडेतार लगाउन माग गरेका हुन्। युवा संघ नेपालका संयोजक रामप्रसाद सापकोटाले छापामार शैलीमा मिचिएको भूमि फिर्ता गराउन र सीमामा काँडेतार लगाउनका लागि माग गर्नुभयो। सिमानामा काँडेतार लगाई घेराबार गर्न, सीमा सम्बन्धी दीर्घकालीन समस्या हल गर्नका लागि उच्च तहबाट निर्णायक पहल लिन सरकारसँग अनुरोध गर्दै यो ज्ञापन पत्र बुझ्दै परराष्ट्र मन्त्री प्रदीप कुमार गेवालीले नेपालको भूमिमा भारतले सडक बनाएको विषयमा सरकार जानकार रहेको र सरकारले आफ्नो दृष्टिकोण परराष्ट्र मन्त्रालय मार्फत सार्वजनिक गरिसकेको बताउनु भएको छ। युवा संघ र अनेरा सोबिउले गत वर्ष भारतले नेपाली भूमि समेटेर सार्वजनिक गरेको नक्सा खारेजी गर्न र नेपाली भूमिमा बनाएको सडक सञ्चालनमा रोक लगाउन पनि माग गरेका छन्। यसैगरी भारतीय हस्तक्षेप विरुद्ध तत्काल सर्वपक्षीय बैठक राखी भारतसँग कूटनीतिक पहल गर्न विभिन्न विद्यार्थी संगठनहरूले सरकारसँग माग गरेका छन्। आइतबार परराष्ट्र मन्त्री प्रदीप गेवालीलाई ज्ञापन पत्र बुझाउँदै नेपाल विद्यार्थी संघ सहित 7 वटा विद्यार्थी संगठनहरूले सर्वपक्षीय र सर्वदलीय बैठक राखी भारतसँग उच्च तहमा वार्ता गर्न माग गरेका हुन्। नेपालको मिचिएको भूमि फिर्ता गर्न र सार्वभौम सत्तालाई सम्मान गर्न भारतलाई बाध्य बनाउन सरकारले तदरुपता देखाउन पनि विद्यार्थी संगठनले आग्रह गरेका छन्। भारतसँग कुनै ठोस परिणाममूलक पहल नगरेका कारण आज हेपाहा प्रविधिले थप प्रशय पाएको नेपाल विद्यार्थी संघका अध्यक्ष राजीव ढुङ्गानाले बताउनु भएको छ। ज्ञापन पत्र बुझ्दै परराष्ट्र मन्त्री गेवालीले सरकारले भारत को कदम विरुद्ध आफ्नो धारणा सार्वजनिक गरिसकेको र समस्या समाधानका लागि कूटनीतिक पहल भइरहेको पनि बताउनु भएको छ। कोरोना भाइरस संक्रमण रोकथामका लागि गत चैत 11 गतेबाट गरिएको लकडाउनका कारण बन्द रहेका सबै पथलैया औद्योगिक करिडोरका उद्योगहरू सञ्चालनमा आउन थालेका छन्। सरकारको निर्णय अनुसार कोरोना भाइरसको संक्रमणबाट बच्न अपनाउनु पर्ने न्यूनतम शर्तहरू पूरा गरी स्थानीय प्रशासनको अनुमति लिएर उद्योगहरू सञ्चालनमा आउन थालेका हुन्। वीरगञ्ज पथलैया औद्योगिक करिडोरका उद्योगहरू सञ्चालन गर्न पाऊँ भनी आएको निवेदनका आधारमा स्थानीय प्रशासनको अनुगमन पश्चात हुलास स्टिल, सूर्य नेपाल र जगदम्बा प्रालीले उद्योग सञ्चालन गरेका छन्। सञ्चालनमा आएका यी उद्योगहरूसँगै परेका अन्य निवेदनका बारेमा पनि छानबिन र अनुगमन अगाडि बढाइएको इलाका प्रशासन कार्यालय सिमराबाराले जनाएको छ। विकास निर्माणको कामलाई सहयोग पुर्याउनुका साथै राज्यको कर प्रणालीलाई सहयोग गर्ने उद्देश्यले उद्योगहरूलाई सञ्चालनको अनुमति दिएको हो। आर्थिक भारबाट जोगाउन पनि अब कर आवश्यक पर्छ। अर्थतन्त्रलाई चाहिँ चलायमान गराउन पनि यस्ता ठुल्ठुला कर्पोरेट हाउसहरू चाहिँ सञ्चालनमा ल्याउनुपर्छ भन्ने सरकारको मनसाय भएको र उद्योगले पनि सञ्चालन गर्ने चाहिँ मापदण्ड पुरा गरेर इच्छा देखाएकोले त्यो पनि अहिले सञ्चालनको क्रममा छ। कामदारहरूका लागि भित्री आवासको व्यवस्था मिलाउने, सामाजिक दूरी कायम गर्ने, दैनिक स्वास्थ्य चेक जाँच गर्ने, मास्क र सेनिटाइजरको प्रयोग गर्ने लगायत 7 बुँदे शर्तको पालना गर्ने गरी प्रशासन कार्यालयले उद्योगहरूलाई सञ्चालन गर्ने अनुमति दिएको इलाका प्रशासन कार्यालय सिमराका प्रमुख गैरेले जानकारी दिनुभयो। 2076 साल चैत्र 20 गतेको निर्णय छ। त्यो निर्णयमा उल्लेखित भएको 6 वटा मापदण्ड छ अनि त्यो मापदण्डहरू चाहिँ उहाँहरूले पुरा गर्न सक्ने देखियो। त्यसै आधारमा हामीले यो उद्योग खोल्न चाहिँ उचित छ भनेर चाहिँ सिफारिस पेश गरेर त्यो उद्योगहरू अहिले खोल्ने क्रममा छ।
यस क्षेत्रमा साना ठुला तथा मझौला गरी करिब 200 को सङ्ख्यामा उद्योग कल कारखानाहरू सञ्चालनमा रहेका छन्। उद्योगका कच्चा पदार्थका साथै बजारीकरणको समस्या हुने उद्योग सञ्चालकहरूको भनाइ छ। इलाका प्रशासन कार्यालयसँगको सहमति अनुसार अहिलेको लागि थोरै कर्मचारीहरूबाट काम गराइएको छ। लोडिङ गर्न आउने र लोडिङ गरेर जाने अवस्थामा पनि हामीले गाडीहरू डिसइन्फेक्ट गर्ने, श्रमिकहरू आउँदाखेरि उहाँहरूको टेम्परेचरहरू मेन्टेन मतलब नापेर हामीले रेकर्ड मेन्टेन गर्ने तथा भित्र प्रवेश गर्दाखेरि पूर्ण रूपमा सेनिटाइज भएर मात्र प्रवेश गर्न मिल्ने र गेटमै हामीले हात धुने व्यवस्था पनि गरिराखेका छौँ। यस करिडोरमा रहेका खाद्यान्नका साथै औषधिका उद्योगहरू नियमित रूपमा सञ्चालन हुँदै आएका छन्। तर प्रशासनको अनुमति बिना पनि केही उद्योगहरू अनावश्यक रूपमा सञ्चालनमा रहेकोले त्यस्ता उद्योगहरूको अनुगमन गर्नुपर्ने आवश्यकता देखिएको छ। माउन्टेन टेलिभिजनका लागि बारा सहकर्मी श्याम गुप्ताको सहयोगमा जिल्ला ब्युरोको रिपोर्ट। हामीसँग आर्थिक अन्तर्राष्ट्रिय र खेल समाचार बाँकी नै छन्। माउन्टेन प्राइम न्युजमा फेरि पालो भएको छ विश्रामको। सन् 2015 को विनाशकारी भूकम्पपछि बिस्तारै तङ्ग्रिन थालेको नेपाली पर्यटन उद्योग कोरोना महामारीको कारण ठप्प भएको छ। नेपाल भ्रमण वर्ष जस्तो राष्ट्रिय कार्यक्रम मार्फत पर्यटन क्षेत्रमा आमूल सुधार ल्याउन सरकारी योजना सबै स्थगित भएका छन्। वैदेशिक मुद्रा आर्जनको महत्त्वपूर्ण पर्यटनले लाखौं रोजगारी समेत गुमाएको छ। वर्ल्ड ट्राभल एन्ड टुरिज्म काउन्सिलको 2019 को प्रतिवेदन अनुसार पर्यटन क्षेत्रले 13 लाख रोजगारी दिएको थियो। मुलुकको कुल गृहस्थ्य उत्पादनमा करिब 7% योगदान दिएको पर्यटन क्षेत्र कोरोनाकै कारण लाखौं रोजगारी गुम्दै गएको छ। करिब 10 लाख भन्दा बढी पर्यटन मजदुर र 1800 भन्दा बढी ट्रेकिङ एजेन्सीहरू यसको प्रत्यक्ष मारमा परेका छन्। पर्यटन मजदुरहरूको आफ्नो रोजगार गुमाउन पुगेका छन् भने ट्रेकिङ व्यवसायीहरू र अन्य व्यवसायीहरूले आफ्नो व्यापार गुमेको छ। नेपाल भ्रमण वर्ष 2020 लाई लक्षित गरेर पर्यटन क्षेत्रमा आन्तरिक तथा बाह्य लगानी भित्रिएको थियो। कोरोनाले स्वदेशी तथा वैदेशिक लगानी समेत चौपट पारेको छ। सरकारी अनुमानित तथ्याङ्क अनुसार पर्यटन क्षेत्रले 25 अर्ब बराबरको क्षति बेहोरेको छ। नेपालमा पनि विशेष गरी पर्यटकलाई पहिलो प्राथमिकतामा राखेर सानादेखि तारे होटल सञ्चालनमा रहेका छन्। पछिल्लो तथ्याङ्क अनुसार 20,000 बढी होटल सञ्चालनमा छन्। 150 को हाराहारीमा तारे होटल र 1000 माथि पर्यटक स्तरीय होटल छन्। करिब 2000 टुर एन्ड ट्राभल छन्। गन्तव्य, पहुँच र बन्दोबस्त पर्यटनका मुख्य तत्त्व हुन्। यिनै पक्ष कोरोनाको कहरले ठप्प हुँदा पर्यटन उद्योग ओह्रालो लागेको हो। विश्वमा 100% गन्तव्य स्थल बन्द भएको अवस्थामा टुर एन्ड ट्राभल क्षेत्रले मात्र 3 लाख रोजगारी गुमाएको छ। व्यावसायिक गतिविधि शून्य हुँदै जाँदा कार्यरत मजदुर टिकाउन व्यवसायलाई कठिन भइसकेको छ। पर्यटनमा पनि लगभग नेपालमा 10-11 लाख भन्दा बढी चाहिँ रोजगारीलाई यसले असर गरेको छ भने यसलाई पनि अलिकति सेग्रिगेट गरेर हेर्दाखेरि ट्राभल एन्ड टुर तिर चाहिँ करिब 3 लाख कर्मचारीहरू चाहिँ यसबाट प्रभावित भएका छन् र यसलाई अब कसरी व्यवस्थापन गर्ने भन्ने कुरा सबभन्दा ठूलो चुनौतीको रूपमा रहेको छ। कोरोनाको अर्थतन्त्रको महत्त्वपूर्ण क्षेत्र पर्यटनको लगानी डुब्दै गएको छ। लगानी डुब्दै गएपछि रोजगारी पनि गुम्दै गएको छ। यसर्थ सरकारले कोरोना कहरमा पनि पर्यटन क्षेत्रलाई उकास्नको लागि नयाँ नीति र प्रभावकारी योजना ल्याउनु आवश्यक छ। माउन्टेन टेलिभिजनका लागि आर्थिक ब्युरोको सहयोगमा प्रमिला खतिवडाको रिपोर्ट। अब पालो अन्तर्राष्ट्रिय समाचारको। विश्वभर कोरोना संक्रमित हुनेको संख्या 41,79,000 नागेको छ। कोरोना भाइरस संक्रमितको संख्या विश्वभर 41,79,800 भन्दा बढी छ। कोरोनाको कारण 2,83,850 जनाको मृत्यु भएको छ। अहिलेसम्म कोरोनाको औषधि पत्ता लाग्न सकेको छैन, जसका कारण कोरोना नियन्त्रण आउन सकेको छैन। विश्वमा कोरोना संक्रमित मध्ये 14,90,000 भन्दा बढी उपचारपछि निको भएर घर फर्किएका छन्। कोरोना भाइरसबाट सबैभन्दा धेरै अमेरिका प्रभावित भएको छ। अमेरिकामा संक्रमित र मृत्यु हुनेको संख्या सबैभन्दा बढी छ। अमेरिकामा मात्रै 13,67,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 80,000 भन्दा 700 भन्दा धेरैको मृत्यु भएको छ।
2,56,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। स्पेनमा 2,64,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 26,600 भन्दा धेरैको मृत्यु भएको छ। 1,76,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। इटलीमा 2,19,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 30,500 भन्दा धेरैको मृत्यु भएको छ। 1,05,000 भन्दा धेरै उपचारपछि निको भएका छन्। बेलायतमा 2,19,000 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 31,800 भन्दा धेरैको मृत्यु भएको छ। त्यस्तै फ्रान्समा 26,380, जर्मनीमा 7,569, रुसमा 1,915 को मृत्यु भएको छ भने छिमेकी देश भारतमा 67,100 भन्दा धेरैमा संक्रमण पुष्टि भएकोमा 2,212 जनाको मृत्यु भएको छ। अब पालो खेल समाचारको। जर्मन क्लब डायनामो ड्रेसडेनका 2 खेलाडीमा कोरोना भाइरसको संक्रमण भेटिएपछि पुरै टिमलाई आइसोलेसनमा राखिएको छ। बुन्डेसलिगा 2 फुटबलको टिम डायनामोले कोरोना भाइरसको परीक्षण गर्दा अभ्यासमा फर्किएका 2 खेलाडीमा कोरोना भेटिएपछि पुरै टिमका खेलाडी, प्रशिक्षक तथा स्टाफलाई 2 हप्ताका लागि आइसोलेसनमा राखेको हो। क्लबले आगामी 14 दिनसम्म आफूहरूले कुनै अभ्यास नगर्ने र कुनै खेल नखेल्ने भनेको छ। जर्मन फुटबल बुन्डेसलिगा र बुन्डेसलिगा 2 यही मे 16 बाट पुनः सुरु हुँदैछ। गत बुधबार जर्मन चान्सलर एन्जेला मर्केल लिग सुरु गर्न अनुमति दिएपछि जर्मन फुटबल लिगले सुचारू गर्ने निर्णय गर्दै खेल तालिका निकालेको थियो। तर दोस्रो डिभिजनको क्लबका खेलाडीमा कोरोना भाइरस देखिएपछि फेरि समस्या देखिएको छ। यो लिग सुरु भए कोरोना भाइरसबाट रोकिएका युरोपका लिगहरूमध्ये पुनः सुचारू हुने बुन्डेसलिगा सबैभन्दा पहिलो हुनेछ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन प्राइम न्यूजको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। परराष्ट्र मन्त्री प्रदीप गेवालीद्वारा भारतले नेपाली भूमि बेचेको बारे संसदमा जानकारी। राष्ट्रिय हितलाई ध्यानमा राखेर कूटनीतिक पहल मार्फत समाधान खोजिने प्रतिबद्धता। भारतले नेपाली सीमा अतिक्रमण गर्नु सामान्य विषय नभएको नेकपाका अध्यक्ष दाहालको टिप्पणी। पूर्व प्रशासकको गल्तीले अहिलेका पुस्ताले पीडा भोग्नु परेको गृहमन्त्री थापाको भनाई। नेपाली भूमि अतिक्रमण भएकोमा सरकारले वक्तव्य मात्रै जारी गरेको भन्दै कांग्रेसद्वारा सरकारको आलोचना। गम्भीर कूटनीतिक पहल लिन सभापति देउबाको आग्रह। लकडाउनको आज 49औं दिन सरकारले अत्यावश्यक सहित 42 उद्योग सञ्चालनमा ल्याउने निर्णय गरेसँगै सडकमा सवारीको चाप। कोरोना महामारीले पर्यटन क्षेत्रमा लाखौं रोजगारी गुम्दै राज्यले विशेष कार्यक्रम नल्याए करोडौं लगानी डुब्ने खतरा। विश्वभर कोरोना महाभाइरसबाट संक्रमित हुनेको संख्या 41,79,000 नाग्यो। 2,83,000 भन्दा बढीको मृत्यु, 14,90,000 निको भएर घर फर्किए।
र जर्मन फुटबल क्लब डायनामो ड्रेसडनका 2 खेलाडीमा कोरोना संक्रमण, दुवै खेलाडी र प्रशिक्षक सहित कर्मचारीलाई 2 साताका लागि आइसोलेसनमा राखियो। माउन्टेन प्राइम न्यूज अहिलेलाई सकियो। सत्य तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।